हेलो दर्शक साथीहरू, हेर्नुहोस् हेर्नुहोस्, हामीले हेर्न सकिन्छ फेवातालले रुख फेरिसकेको छ। हेर्नुहोस् ताल, हेर्नुहोस् जतासुकै भरिएको छ, हामीले देख्न सकिन्छ, हामीले देख्न सकिन्छ। हेर्नुहोस् धमिलो पानी छ चारैतिर, हेर्नुहोस् चारैतिर पानीले पानी भरिएको छ फेवाताल। हेर्नुहोस् हामीले देख्न सकिन्छ, एकदम धमिलो पानी पानी अझै परिरहेको छ। हेर्नुहोस् भोलिसम्म कस्तो हुने हो थाहा छैन, अझै पानी पर्नेवाला छ, भोलि पनि अझै पानी ठुलो पानी पर्छ भन्छन्। हेर्नुहोस् अझै पानीले भरिनेछ फेवाताल। हेर्नुहोस् दर्शक साथीहरू, प्रकृतिसँग हाम्रो केही लाग्दैन। हेर्नुहोस् किसानहरूले सबै यहाँको फाँटहरूमा धान रोपेका थिए, अहिले हेर्नुहोस् धान सबै यो पानीले खत्तम बनाइदिएको छ। ल हेर्नुहोस् सायद यस्तो त भएको यो अहिलेको वर्ष होला। हेर्नुहोस्